नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटीभी चार्ट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामान्य उपस्थित हुनुहुन्छ डाक्टर दीपक प्रकाश भट्ट वहाँ सुरक्षाविद हुनुहुन्छ आज वहाँसँग म नेपालको राष्ट्रिय सुरक्षासँग जोडिएका अनेकौं अनुत्तरित प्रश्न र तेर्सिएका प्रश्नहरुलाई वहाँ मार्फत म आम हाम्रा दर्शकबिन सामुन्ने बुझ्ने र बुझाउने त्यस्तो प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत स्वागत छ यहाँलाई धन्यवाद जीवराम जी यो हाम्रो राष्ट्रिय सुरक्षाको सलाखाला कुरा गर्दा हाम्रो गृह आन्तरिक सुरक्षामा अथवा आन्तरिक राजनीतिक तागतहरू बीच कता कता बेमेल हुन्छ र उनीहरूले थेग्न नसकेपछि बाह्य तागत प्रबेल गर्छ र उसले प्लेग्राउन्ड बनाउँछ भनेर भनिन्छ हाम्रो यो सलाखाला अहिलेको पछिल्लो विकास भएको घटनाक्रम हेर्दा नि काहीँ न काहीँ बाह्य तागत प्रबल हुन थाल्यो नेपाल एउटा रणभूमि बन्ने दिशातर्फ उन्मुख छ भन्ने दृष्टिकोण राख्ने मानिसहरू विश्लेषकहरू त्यसरी लेख्न बोल्न थाले कि यो तपाईँको दृष्टिकोणमा नि सुरक्षा मामिलाको एउटा जानकार यहाँ सिभिल मिलिट्री रिलेसनमा पनि यसको विज्ञ पनि हुनुहुन्छ कि यो विकास भएको नेपालको घटनाक्रम हेर्दा उत्तर दक्षिण इन्डियन ओसियनको कुरा गर्छौँ साउथ चाइना सीको कुरा गर्छौँ त्यहाँ बनेको एउटा क्रीडा स्थलहरूको अन्तर्राष्ट्रिय पश्चिमाहरूको इन्डियन ओसियन साइडमा उनीहरूको जुन उपस्थिति छ त्यस्तै साउथ चाइना सीमा पनि केही न केही विवाद छ र यो मुलुक यो क्षेत्र यो भूखण्डलाई नेपाल जुन जायन्ट मुलुकहरूको बिचमा छ यो क्षेत्रलाई ल्यान्डको रूपमा उपयोग गरेर फेरि अर्को मुलुकमाथि प्रहारको रूपमा प्रयोग हुन सक्छ है हामीले चाहिँ त्यो असममा परराष्ट्र नीति र कता कता त्यो परराष्ट्र नीतिलाई अवलम्बन गरे पनि तेस्रा मुलुकहरू यहाँ चाहिँ हावी हुन थाले भन्ने दृष्टिकोण राख्छन् मैले अहिले लामै प्रश्न गरेँ पृष्ठभूमि अलिकति पृष्ठभूमि यो साला खाला तपाईँको दृष्टिकोण सुनाउ त यस मामलामा तपाईँलाई के लाग्छ अनि तपाईँले ब्याकग्राउन्डमा राख्नुभयो होइन समग्र सुरक्षाका चुनौतीहरू कसरी अगाडि बढिरहेका छन् तर प्रमुख कुरो भनेको त आन्तरिक सुरक्षाका चुनौती नै हुन् र आन्तरिक सुरक्षाका चुनौतीहरू आजको विश्वमा यो ग्लोबलाइजेसनको अहिलेको एजमा आन्तरिक मात्रै छैनन् फेरि यसका धेरै पक्षहरू बाह्य पनि यसैसित जोडिएर गएका छन् फेरि बाह्य सुरक्षा शक्ति केन्द्रहरू वा शक्तिहरूको तपाईँले उठान गर्नुभयो तर त्यो नगर्दा पनि आन्तरिक सुरक्षाका पनि बाह्य पक्षहरू छन् र त्यो दुईटै इन्टर्नल र एक्सटर्नल सेक्युरिटी च्यालेन्जेसहरूलाई ध्यानमा राखेर हामी सुरक्षा नीति बनाउने क्रममा थियौँ यो बन्यो होइन र अब यो लागू गर्दा यसले एउटा वृहत राष्ट्रिय सुरक्षा रणनीति तयार पार्नुपर्ने हुन्छ जसलाई नेसनल सेक्युरिटी स्ट्राटेजी वा ग्रान्ड स्ट्राटेजी भन्छ आफ्नो देशको कन्ट्याक्ट अर्को अर्को बन्नु त्यो त बन्नु पर्यो त्यसले चाहिँ अनि सबैका बिचमा कोअर्डिनेसन गर्नु पर्यो परराष्ट्र नीतिलाई गर्नु पर्यो सुरक्षा निकायहरूको अहिलेको वर्तमान संरचनालाई अब हामी तुरन्तै सङ्घीयतामा जाँदा कस्तो सुरक्षा निकायहरू बनाउनु पर्यो र त्यहाँ आउन सक्ने च्यालेन्जेसहरू के छन् अहिले त हामीले त म्यापिङ गरेका छैनौँ किनकि भोलि प्रदेशको राजधानी घोषणा हुँदा वा प्रदेशमा सीमाङ्कन नमिल्दा वा जुन जिल्ला हामीले टुक्र्याएका छौँ त्यहाँ विवाद हुँदा वा भोलि अरू अधिकारका लागि पनि हुने सङ्घर्षका सम्भावना र चुनौतीहरू र अहिले जुन हामी कहाँ व्याप्त छ खास गरी हुनुपर्ने त यति दस वर्षको द्वन्द्वपछि दस वर्षको सङ्क्रमण हामीले गुजारिसकेका छौँ शान्ति प्रक्रियाबाट हामी अगाडि बढिरहेका छौँ र अन्तिम चरणमा छौँ जहाँ चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएकाहरूको खोजी सम्बन्धी र उनीहरूको सम्बन्धमा पनि एउटा आयोगले काम गरिरहेको छ यो अन्तिम काम सकिएपछि त हामी त्यसपछि त हाम्रो बोलीमा शान्ति हाम्रो व्यवहारमा शान्ति हाम्रो एक्सनहरूमा शान्ति देखिनुपर्ने हो नि त तर फेरि पनि विकास नभएपछि र न्यायका कुराहरू सम्बन्धित नभएपछि फेरि पनि अशान्ति रहिरहने कुराहरू सम्भावना छन् र साथसाथै जस्तो क्षेत्रीय क्षेत्रको डिस्क्रिमिनेसनका हिसाबले र भौगोलिक र अनि प्लस तपाईँको समुदायगत पनि अहिले पनि डिस्क्रिमिनेसन भएको छ भनेर आवाजहरू उठिरहेका छन् त्यस कारण ती द्वन्द्वका सम्भावनाहरू आन्तरिक छन् र यी प्रत्येक द्वन्द्वका सम्भावनाहरू र सुरक्षाका चुनौतीहरूको फेरि अन्तर्राष्ट्रिय पाटो पनि छ एक जस्तो भारतसितको हाम्रो खुला सिमाना र त्यो सिमानाले गर्दा चाहिँ क्रस बोर्डर एक्टिभिटिजहरू त्यो हाम्रो द्वन्द्वसित जोडिने मात्रै होइन त्यसको अन्तर्राष्ट्रिय सञ्जाल अन्तर्राष्ट्रिय गतिविधिका र अन्तर्राष्ट्रिय चासोका विषय पनि बन्न पुग्छन् त्यहाँ चाहिँ मद्रसाहरूको सङ्ख्या बढ्ने र त्यहाँ हुने स्कुलिङको बारेमा भारतले जहिले चासो देखाउँछ त्यहाँ हुने अन्य गतिविधिहरूमा पश्चिमा मुलुकहरू खास गरी युरोपियन युनियन र अमेरिकाको पनि विभिन्न बेलामा चासो देखिने गर्छ र पछिल्लो समयमा आएर विश्वशक्ति महाशक्ति बन्नको लागि फ्ल्याग्जिङ मसल भन्छ नि आफ्नो चाहिँ पाखुरीहरू चाहिँ सुर्केर बसेको चाइना ले पनि जुन अहिले एक्टिभिटी देखाइरहेको छ ऊ पनि त्यहाँसम्म आफ्नो सुरक्षाको पेरिमिटर चाहिँ वा एक्टिभिटी चाहिँ देखाउन खोज्छ त्यसो हुने बित्तिकै त्यसको अन्तर्राष्ट्रिय पक्ष वा एक्सटर्नल डाइमेन्सन पनि जोडिन जान्छ र तपाईँले अघि भारत चीन र अरू सबैको कुरा गर्नुभयो र उनीहरूका आफ्ना सुरक्षा चुनौतीसित हाम्रा पनि जोडिएका पाटाहरूलाई हेरेर चासो चाहिँ बढ्दै गएको छ किनकि
पीस प्रोसेस को जो अंतिम चरण में छो तो चरण में सही ढंग ने संबोधन होता कि हुँदैन त्यसको कहीं क्षमा याचना को जो ब्लैंकेट एमनेस्टी को कुरा भइरहेको छ त्यो त हुन गइरहेको छैन खासगरी नेपालमा अहिले कम्युनिस्ट पार्टीहरुको सरकारमा समग्र एस्टाब्लिशमेन्टमा बहुसंख्यक तथा मेलमिलाप आयोग जसरी बनेको छ नि त्यसको उद्देश्य नै त्यो ढंगले क्षमा क्षम्य हुने ढंगले अथवा क्षमा दिने ढंगले बनाइएको हो तर अन्तर्राष्ट्रिय जो तागत छ इन्टरनेशनलले जुन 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 क्षेत्रमा हामीले हस्ताक्षर गरिसकेका छौँ त्यही अभिसन्धिहरूमा त्यो चाहिँ गाह्रो छ भनेर भनिन्छ नि फेरि होइन टिआरसी जुन बनेको छ त्यो र सिआइइडिपी अर्को दुईवटा कमिसन छ यो दुईटै कमिसन भनेको हामी कहाँ पहिलोचोटि बनेको र त्यसको टिओआर पनि टर पनि हामी कहाँ मात्रै बनेको होइन यो विश्वको 26 मुलुकभन्दा बढी ठाउँमा यही खालको द्वन्द्वपछिको समाजमा र ट्रान्जिसनमा चाहिँ यसले काम गरिसकेको छ र त्यो स्ट्यान्डर्ड मिट गर्ने गरी बनेको छ तर कहीँ कतै त्योभन्दा बाहिर गएर राजनीतिक दलहरूका बिचका सहमतिले वा सत्ता सञ्चालनमा रहेका सत्ता साझेदारहरूले त्यसरी अगाडि बढ्छन् कि भन्ने चिन्ता हो र त्यो त्यसरी हुनु हुँदैन किनकि सिरियस क्राइमहरू भएको छ भने र स्वाभाविक रूपमा त्यो पीडित पक्षलाई र पर्पेट्रेटर भन्छौँ नि जो पीडक हो उसको कुरा त आम्ने सामने राखेर सुन्नु पर्यो र सुनेपछि मात्रै अनि कति समयको चाहिँ सजाय दिनेदेखि लिएर अनि उसले आत्मालोचना अब स्वीकारोक्ति गर्ने कुरा त्यो सबै कुराको चाहिँ सहजीकरण गरिदिने चाहिँ काम यो यसको हो र त्यो गरेपछि उहाँलाई मुक्ति दिँदा हुन्छ किनकि 10 भयो यो यो कारणले चाहिँ अब उहाँलाई जेलमा 10 राख्दा चाहिँ मैले केही पाउँछु भन्ने लागेको छैन भन्ने यदि पीडित पक्षले भनिदियो भने त्यो आधार बन्न सक्छ होइन उहाँले यो यो क्राइम गर्नुभएको छ त्यसको आधारमा उहाँलाई यतिसम्म त जेल त हुनैपर्छ म यसलाई मान्दिनँ भनेर भन्नुभयो भने त्यो दुइटैलाई चाहिँ मिलाइदिने उहाँहरूको कुरा सुनिदिने र सत्य निरूपण गरेर अनि मेलमिलाप गराइदिने हो त्यो मेलमिलाप भनेको 5 सजाय 10 सजाय 1 सजाय वा मैले माफी गरेँ भन्नेसम्मको पनि त्यहाँ प्रक्रिया हुनसक्छ तर त्यो कसैको दबाब करकापमा होइन तर त्यो द्वन्द्वकालीन मुद्दा भन्छ नि द्वन्द्वकालीन मुद्दालाई त्यसरी थप अलिकति अर्को ढङ्गले लाने प्रयत्न भयो भने तत्कालीन आन्दोलन द्वन्द्वमा गएको तागतले असहमति जनायो भने त फेरि द्वन्द्व अघि बढ्ने खतरा रहँदैन त्यसबाट अर्को रिभोल्ट हुने अनि समाजमा असुरक्षा अप्ठ्यारो अवस्था सिर्जना हुने खतरा कतिको रहन्छ होइन एउटा त अब किनभने त्यो विषयलाई बारम्बार उठाइरहेछ ल यो त अस्वाभाविक ढङ्गले जान लाग्यो हिजोका दिनमा हस्ताक्षर सम्झौता सारा दुनियाँ कुरा हामीले गऱ्यौँ फेरि अहिले चाहिँ यसरी छिद्र खोज्दै हिँड्दैछ भन्ने दृष्टिकोण राखिरहेको छ होइन त्यो त दुवैतिरबाट हुन्छ किनकि आखिर एउटा पक्ष मात्रै त लडेको छैन द्वन्द्वमा त दुइटै पक्षको भूमिका छ दुइटै पक्षबाट त्यस्ता कमी कमजोरी भएका होला छन् पनि हामी कहाँ र जहाँ पनि हुन्छ र सङ्क्रमणकालीन न्याय अर्थात् ट्रान्जिसनल जस्टिस भनेको चाहिँ यही विशेष कालखण्डको लागि हो नत्र यो बनाउनु पर्ने यो आयोग बनाउनु पर्ने र यसले न्याय दिन्छ भनेर त हामी विश्वासै गर्थ्यौँ किनकि नर्मल रुटिनका लागि त हामीसित कोर्ट छँदैछ त्यसको 3-3 टायरमा छ सुप्रिम कोर्टदेखि लिएर सबै छ संरचना त्यसकारण त्योभन्दा अलग ल्याएर यसलाई सम्बोधन गर्न खोजिनुको कारण भनेको यो द्वन्द्व र विशेष घटनाक्रमहरूलाई चाहिँ सङ्क्रमणकालीन न्यायको सिद्धान्तबाट सम्बोधन गर्ने गरी बनेको हुनाले एकअर्कोलाई आरोप प्रत्यारोप र आवेशमा आएर वा माओवादीले चाहिँ हिजोको रिबेल माइन्ड विद्रोही दिमाग र अरू पार्टीहरूले पनि वा अरू राजनीतिक शक्तिहरूले पनि हिजोको सत्तापक्ष भएर सोच्ने त बेलै होइन बदलाएको भाव अफकोर्स त्यहाँबाट अगाडि बढिसक्यौँ हामी 10 द्वन्द्वलाई कम्प्रिहेन्सिभ पिस एकर्डमा साइन गरेर हामी माओवादीले युद्ध समाप्तिको घोषणा गर्ने र सरकारको तर्फबाट सरकारमा सामेल हुने अर्थात् इन्टरिम पार्लियामेन्टमा त्यति बेला भनेको अन्तरिम विधायिकामा माओवादी समायत हुनेबाट अगाडि बढेकोमा बेला बेलामा ती ह्याङओभरहरू देखिने गर्छन् चर्का कुराहरू तर म चाहिँ भन्छु कि अब पिस इन माइन्ड पिस इन वर्ड्स एन्ड पिस इन एक्सन भन्छ कि खास गरी द्वन्द्व रूपान्तरणमा चाहिँ के दिमागमा पनि त्यो हुनु पऱ्यो बोलीमा पनि हुनु पऱ्यो र व्यवहारमा पनि हुनु पऱ्यो बोली र व्यवहार राम्रो गरेर दिमागमा चाहिँ त्यो राखिरह्यो भने बदलाको भावना आउँछ अनि त्यो बोली र दिमागमा छ भने पनि त्यसलाई व्यवहारमा एक्सनमा ल्याउन सकेन भने त्यसले पनि प्रतिपादक काम गर्छ त्यसकारण यो चाहिँ आवश्यक छ र अझै हामी केही समय संयमित भएर र अन्तर्राष्ट्रिय समुदायलाई जसरी हामीले यो 19,000 लडाकुको समायोजनको पाटोलाई हाम्रै मोडेलबाट हामीले समायोजन गऱ्यौँ किनकि त्यति बेलाको एउटा इन्ट्रेस्टिङ पाटो तपाईँलाई पनि हामीले पहिला पनि कुरा गरेका छौँ कसैले पनि यो क्यास दिने कुरा पैसा दिएर लडाकुहरूलाई समाजमा पठाउने कुरालाई चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले 1 हुँदैन 2 हुँदैन भनेको थियो 3 हुँदैन भनेको थियो र उहाँहरूले त्यो जुन प्याकेजहरू सहयोगको लागि ल्याउने भन्नुभएको थियो 1 पनि दिँदैनौँ भनेर जानुभयो तर आज यदि हामीले समाजमा हेऱ्यौँ भने ती फर्केर गएका 15,000 बढी लडाकुले विशुद्ध रूपमा ती 15,000 जे काम सिकेर आएका थिए जे सिप उनीहरूसित थियो त्यही सिपलाई समाजमा प्रयोग गरेका त छैनन् अर्थात् प्रेसर कुकरदेखि लिएर लोकल भनौँ न हात हतियार बनाउनेदेखि लिएर चलाउने काममा त रेयर घटनाक्रम छन् फेरि
तर त्यो समाजमा सामान्य कन्डिसनमा पनि भइरहने क्राइम अपराधका गतिविधि हतियार व्यवसायदेखि लिएर हतियारका अन्य गतिविधिमा छिटफुट घटनाक्रम भन्दा बाहेक धेरै ठुलो चुनौतीको रूपमा हामीले देखेनौँ त्यसरी नै अबको बाँकी रहेको सङ्क्रमणकालको यो शान्ति प्रक्रियाको अन्तिम पाटोलाई पनि त्यही धैर्यताका साथ र नेपाली मोडालिटीमा नै नेपाली समाजको जुन सहनशीलता हो नेपाली समाजको जुन विशेषता हो प्रत्येक समाजको हुने गर्छ र त्यो नेपाली समाजको पनि छ किनकि यो विशिष्ट खालका सभ्यताहरूको मिश्रणको थलो पनि हो यो हिस्टोरिकली र अहिले पनि र यो इभोल्युसनको यो जुन प्रोसेस छ त्यही ढङ्गले चाहिँ यसलाई एड्रेस गरिनुपर्छ त्यो समाजमा हिजो त्यो द्वन्द गरेर हिँडेको जुन तागत थियो नि त्यो चाहिँ समाजमा गएर स्थापित भएर बसेको छ कि त्यो कुनै अर्को विद्रोहको लागि किनभने एउटा पक्ष फेरि पनि विद्रोह कुरा गरिरहेको छ यथास्थितिमा चल्दैन अघि बढ्नुपर्छ भन्ने दृष्टिकोण राख्ने तागत पनि छ त्यो अन्यत्र आकर्षित भएर काहीँ न काहीँ सङ्गठित भएर बसेको छ कि त्यो समाजमा फेरि गएर घुलमिल भएर स्थापित भइसक्यो तपाईँको दृष्टिकोणमा विश्लेषण सुन्नु है यो पाटो होइन दुइटै पाटो छँदै छैन भन्ने त छैन किनकि एउटा त उसलाई त आफ्नो घर गाउँमा त जान त गाह्रो थियो नि त किनकि जे कुरा उसले भनेको थियो जे व्यवहार उसले गरेको थियो त्यो व्यवहारले दार्चुलाको पूर्व लडाकु उठ्याकै आफ्नै गाउँमा गएर बस्न सक्ने अवस्था थिएन त्यस कारण कि त उसले कुनै नगर रोज्यो कि ऊ आफ्नो ठाउँभन्दा टाढा जहाँ चाहिँ विशुद्ध रूपमा उसको आफ्नो समुदाय आफन्त छैन त्यहाँ गएर कि पेसा व्यवसाय गर्दछ कि वैदेशिक रोजगारमा गएको छ ऊ कोही पनि फ्रस्ट्रेट छैन सबै सम्बोधन भयो भन्ने पनि होइन नेगेटिभ माइन्ड पनि र एनर्जी पनि रहिरहन्छ युवाहरूमा र समाजमा र विप्लवले अलि चर्को कुरा गरिरहेका छन् केही मान्छे उनीसित पनि छन् वैद्यले पनि अलिअलि चर्को कुरा गरिरहेका छन् त्यो दुइटा मिल्न भनौँ न नजिक देखिन्छन् त्यहाँ पनि छन् र यो ट्रान्जिसनल जस्टिसको मेकानिजमबाट सम्बोधन हुने दिशातर्फ गएन भने फेरि प्रचण्ड र वर्षमान पुनदेखि लिएर हिजोका कमान्डरहरू उपराष्ट्रपति भइसक्नुभयो उहाँहरूको दिमागमा पनि पक्कै पनि त्यसले एउटा तरङ्ग त ल्याउँछ त्यस कारण त्यो सम्बोधन गर्ने ठाउँमा उहाँहरू पनि हुनुहुन्छ र अरू राजनीतिक पार्टी र खास गरी नेपाली काङ्ग्रेस अहिले सत्तामा नभए पनि पिस प्रोसेसको एउटा मेजर कम्पोनेन्ट त हो होइन 12 पोइन्ट अन्डरस्ट्यान्डिङबाट जुन यात्रा सुरु भएको छ त्यहाँ त छ उसको रोल त्यस कारण त्यो सबै गर्नु पऱ्यो र समाजमा हेर्नुहुन्छ भने मैले अघि पनि भने क्यारेक्टर हेर्ने हो भने लाक्षणिक रूपमा विशुद्ध रूपमा ती लडाकुहरू के त्यस्तै घटनामा मात्रै इन्भल्भ भएको छ त बाहुल्य त देखिन्छ त तपाईँ हामीले सबैले अनुभव गरेको कुरा के हो त्यसबाट पनि के निष्कर्ष निकाल्न सकिन्छ भने त्यही मात्रै काम गर्नका लागि रिग्रुपिङ गरेर नयाँ नयाँ सङ्गठन बनाएर शक्ति अर्थात् बन्दुकको शक्तिबाट नै नयाँ खालका गतिविधिमा लागेको चाहिँ आम कुरा छैन त्यो त्यो नेसनल सेक्युरिटीको नि हामी कुरा गर्दाखेरि त्यो थ्रेट चाहिँ कुन कुन क्षेत्रबाट बढ्दा देख्नुहोस् तपाईँ र त्यो थ्रेटलाई सामना गर्ने तागत हामीभित्र कतिको छ थ्रेटको त्यो एरिया कुन कुन तागतले त्यो थ्रेट गर्न सक्नेछ र त्यो हामी कहाँ कतिको त्यो सामना गर्ने तागत छ मैले अघि पनि थोरै त्यो तपाईँले विषय उठान गर्दै गर्दा पनि मैले भनेको थिएँ खास गरी क्षेत्रीय असन्तुलन विकासको र अब राजधानीहरू निर्माण गर्दा जस्तो पहिला 6 मात्रै प्रोभिन्सको घोषणा हुँदा सुर्खेतमा हामीले आन्दोलन देख्यौँ नि प्रदेशको सीमाङ्कन मिलेन भनेर त्यो असन्तुष्टिले मान्छेको ज्यान गयो र अहिले पनि पछिल्लो समयमा मधेसमा ब्लकेटसम्मको अवस्था देशले थिक्नु पऱ्यो भनेपछि त्यो के का लागि भयो त भन्दाखेरि सीमाङ्कन नमिलेर वा त्योप्रति असहमति जनाएर वा अब न्यू खोज्ने काम गरेर त्यस्तै खालका कुराहरू र विषयहरू भोलि आउन सक्छन् त्यस कारण सीमाङ्कनको एउटा चुनौती छ अनि त्यसपछि त्योसित जोडिएर आउने अन्य खालको जस्तो अहिले त्यति मात्रै होइन अशान्ति र विखण्डन मचाउन खालका पनि शक्तिहरू क्रियाशील भएको हामी देखिरहेका छौँ किनकि यहाँ पहाड अर्थात् एउटा रेसले चाहिँ उपनिवेश बनायो भन्ने खालका कुराहरू पनि एकदमै अति एक्सट्रिमिस्ट आइडियाजहरू पनि यहाँ बिउ रोपिँदैछ र त्यसले चाहिँ के गर्न खोजेको छ त भन्दाखेरि एउटा त उनीहरूको भोलिका दिनमा त्यो हिसाबले चाहिँ आफ्नो उपस्थिति जनाइरहने पनि होला त्यो मार्फत पनि र अर्को राजनीतिक एउटा भोलिका दिनमा त्यो एउटा सानो अस्त्रको रूपमा उसले अस्त्रको रूपमा प्रयोग गर्ने होइन लिभरेजको रूपमा प्रयोग गर्ने र त्यसले अशान्ति खलबल ल्याउनका लागि र आफू अनुरूपको अनुकूलको कुराहरू हुँदै गयो भने त्यसलाई हावा नदिने भएन भने चाहिँ अनि त्यसलाई चाहिँ फ्युल गरिरहने यो त इन्टरनेसनल पावर एक्सर्साइजमा त भइरहेकै कुरा हामीले देखेकै छौँ त्यस कारण यो पाटो चाहिँ अहिले पनि विद्यमान छ यी चाहिँ अब त्यो सँगसँगै फेरि अहिले सेक्युरिटी भनेको फेरि त्यो बोर्डर मात्रै र त्यही विखण्डनका कुरा मात्रै छैनन् आम जनता र रोजगारीका कुरादेखि लिएर स्वास्थ्य शिक्षाका क्षेत्रमा पनि सरकारले जे काम गर्नुपर्छ अर्थात् सरकारको तर्फबाट राज्यको तर्फबाट हुनुपर्ने एड्रेस हुनुपर्ने काम छन् ती भएन भने पनि मानवीय अशान्ति चाहिँ रहिरहन्छ र त्यो अशान्ति भोकसित पनि छ बेरोजगारीसित पनि छ त्यो कुरा पनि इकोनोमिक डाइमेन्सन पनि त्यहाँ सँगसँगै जोडिनु पऱ्यो किनकि हामीले जुन राजनीतिक परिवर्तनको एजेन्डा 7 दशकदेखि उठायौँ त्यो स्थापित गर्दै लगेको पनि त आखिर 10 वर्ष हुँदैछ त अहिले
त्यसकारण त्यो एड्रेस गर्ने कुरामा पनि चुक्नु हुँदैन. त्यसकारण ह्युमन सेक्युरिटीको मानवीय सुरक्षाको बाटोबाट पनि यदि समयमा कुराहरू सम्बोधन हुन सकेन भने त्यहाँ पनि अशान्ति मचिरहन्छ र त्यसले जुनसुकै बेला पनि सुरक्षामा खलल ल्याउने खालको अवस्था आउन सक्दछ. यी त इन्टरनेसनल डाइमेन्सनहरू भए र एक्सटर्नल डाइमेन्सन अघि पनि छोयौँ हामीले र त्यो भनेको चाहिँ बियोन्ड हाम्रो लिमिटेसन पनि हुने गर्दछन्. जस्तो अहिले विश्वभरि नै आइएएस भनेर नयाँ सङ्गठन आयो 14-15-16 आउँदासम्म चाहिँ उसित 30-35,000 बोनाफाइड भनौँ न उसको गुरिल्ला अब मिलिटेन्ट्सहरू छ भनिन्छ र उनीहरूको कनेक्सन हेर्दा चाहिँ हाम्रो जस्तो खुला सिमाना भएको देशमा भोलि एक्सर्साइज हुन सक्छन् उनीहरूका बङ्गलादेश इन्डिया पाकिस्तान र यो जुन डाइमेन्सन छ त्यो चाहिँ एकदमै भोलेटाइल मानिन्छ उनीहरूका गतिविधिका लागि र त्यो एङ्गलबाट पनि हेर्दाखेरि त्यसको इन्टरनेसनल डाइमेन्सन अहिलेको आतङ्कवाद र त्यस सम्बन्धी प्रति आतङ्कवादको नीतिमा र ट्रेनिङमा चाहिँ हामी कति दक्ष भएर अगाडि बढिरहेका छौँ र इन्टरनेसनल पोलिसिज र नेटवर्कहरूसित र इन्टरनेसनल सेक्युरिटीका सुरक्षा निकाय र संरचनाहरूसित हामी कतिको काम गरिरहेका छौँ. जस्तो हामीले बोर्डरमा सशस्त्रलाई सुरक्षाको लागि पठाएका छौँ तर त्यो इक्विप्ड भएको छ त के त्यस्ता खालका गतिविधिहरूसित र त्यो च्यालेन्जेसहरूलाई कोप गर्नका लागि ट्याम गर्नका लागि अर्थात् नियन्त्रण गर्नका लागि सङ्ख्या उपयुक्त देखिँदैन. अनि त्यसो हो भने किन हामी त्यसको सङ्ख्या बढाएर वा डाइभर्ट गरेर त्यहाँ चाहिँ दिँदैनौँ त हामी. जस्तो भारतले 26,000 बढी एसएसबी चाहिँ नेपाल भारत सीमामा राखेको छ त्यस कारण उसको तर्फबाट आफ्नो सीमाको सुरक्षाको लागि उल्ट व्यवस्थापनतर्फ लागिरहेको छ. हाम्रो कहाँ पुग्यो त सीमा व्यवस्थापनको त एउटा महत्त्वपूर्ण पाटो त यो सेक्युरिटी पनि हो नि. मान्छेहरूको मुभमेन्टलाई रोक्ने गरी भनेको होइन त्यो फ्री मुभमेन्ट त रहिरहनुपर्छ त्यो त मतलब दुनियाँका सबै देशहरूका बिचमा भइदियोस् भन्ने नै हो नि त भोलि त. त्यस कारण त्यो डाइमेन्सनबाट पनि हामीले हेऱ्यौँ भने त्यसको अन्तर्राष्ट्रिय पाटो पनि देखिन्छ. यहाँले बडा महत्त्वपूर्ण कुरा भन्नुभयो इक्विपमेन्ट वेल इक्विप्ड र यो सेक्युरिटी सुरक्षा संयन्त्रका जुन मानिसहरूको जुन उपस्थिति छ नि त्यो चाहिँ हाम्रो जुन रूपमा हुनुपर्थ्यो र इक्विपमेन्टको सवालमा यो शासक पक्षले नि त्यो पक्षलाई अलि नबुझेको हो कि के कारण हो कता कता कमी हुन्छ. जहिले पनि सुरक्षा मामिलाका जानकारहरू अथवा त्यसका अगुवाहरू के भन्छन् भने हामीसँग जुन साधन र स्रोत छ त्यो असाध्य न्यून छ र एज अ अहिले पनि सेक्युरिटी संयन्त्रले गर्ने भनेको सिटामोलको रोल मात्रै प्ले गर्न सक्छ अन्यथा पोलिटिकल विङबाट नै सबै चिज हुनुपर्छ है भन्ने दृष्टिकोण राखिन्छ. यो दुईवटा पार्ट नि इक्विपमेन्ट सङ्ख्या र पोलिटिकल प्रब्लम यो तिनवटालाई सँगै त्यो बुझ्ने त्यो नेतृत्व त्यो तागत त्यो खालको आउन सक्ने सम्भावना र अहिलेको स्थिति हेर्दा कस्तो देखिन्छ. होइन प्रब्लम त पहिला पोलिटिक्समै छ किनकि सत्ता सञ्चालनको मूल मियो त त्यही छ नि. अहिले गृह मन्त्रालयबाट 10 वर्ष यदि सीमा व्यवस्थापनको व्यवस्थापनको नीति आएको हो भने त्योसित त सुरक्षा निकायलाई पनि वेल इक्विप्ड गर्नुपर्ने होला होइन. जिआई सिस्टमभित्र सीमा व्यवस्थित गर्दै लैजाने कुरादेखि लिएर कति बोर्डर आउटपोस्ट इन्डियासितको बोर्डरमा तिनतिर राख्ने कति चिनतिर राख्ने भनेर त एउटा त पोलिसी बन्थ्यो होला नि. हो त्यो नेसनल सेक्युरिटी पोलिसी बन्यो अब त्यसले गाइड गरेर अब बोर्डर म्यानेजमेन्टको पनि पोलिसी बन्नु पऱ्यो. परराष्ट्र नीति अर्थात् त्यसको अर्को डाइमेन्सन छ. अनि त्यसपछि आर्मी त सीमामा त जाँदैन तर अन्य कामका लागि कसरी कुन साइजमा राख्ने राइट साइजिङ के हो अब हामी द्वन्द्वबाट अगाडि बढ्दै गर्दा भन्ने कुरा हो र त्यस्तै अन्य सुरक्षाहरूको पनि राइट साइजिङको कुरा आउँछ. सुरक्षा निकायको केन्द्रमा रहनेको जस्तो सशस्त्र केन्द्रमा रहने हो भने इन्डस्ट्रियल सेक्युरिटी र बोर्डर सेक्युरिटीको काम उसलाई दिएको छ भने अहिले अरू कामहरू बेन्डिटहरूमा चाहिँ उसलाई किन अल्झाइरहनु पऱ्यो. त्यसो भने त्यो काममा कति आवश्यक दक्ष चाहियो जनशक्ति त्यसको लागि ट्रेनिङ सेन्टर त्यसको लागि इक्विपमेन्ट सबै कुरा दिएर उसलाई चाहिँ त्यहाँ परिचालन गर्नु पऱ्यो र एक पार भन्छ नि उतापट्टि 26,000 परिचालन गरेको छ भने हामीले अहिले 4,000 परिचालन गरेर त भएन. हाम्रो 10 वर्षमा त हामी पनि 20,000 पुर्याउँछौँ भनेर त सोच्नु पऱ्यो नि 15,000 पुर्याउँछौँ भनेर सोच्नु पऱ्यो. त्यस कारणले हाम्रो सेक्युरिटीको डाइमेन्सन चाहिँ यता जोडिएको छ र जस्तो तपाईँले इन्डियन ओसन साउथ चाइना सी भन्नुभयो त्यो अलि भेग इन्टरनेसनल र एसिया पेसिफिक लेभलका सेक्युरिटीका डाइमेन्सन त्योसित जोडिन्छन्. भारतको टोटल यदि सीमा हेऱ्यौँ भने त्यो 20,000 बढी छ. चिनको तपाईँको 30,000 बढी सीमा किलोमिटरमा छ. त्यस कारण उनीहरूको त आफ्नो भेग हुने नै भइहाल्यो. फेरि वर्ल्ड पावरको रूपमा उनीहरू एमर्ज गरिरहेकोले इकोनोमिक पावर कल्चरल पावर त्यसरी बाहिर जान खोजिरहेकोले छिमेकीहरूसित गर्नुपर्ने व्यवहार र आचरण त हामीले पनि अब्जर्भ गर्नैपर्छ र त्यस अनुरूप हामीले पनि बेनिफिट लिने कुरामा लाग्नुपर्छ. तर एकअर्काका सबभन्दा पहिला चाहिँ आफ्नो राष्ट्रिय सुरक्षा राष्ट्रिय हित नै हो
राष्ट्रिय सुरक्षाको दृष्टिकोणले नेसनल इन्ट्रेस्ट नै हो. त्यसपछि अर्को इन्ट्रेस्टमा आश नआउने गरी फेरि, किनकि त्यो त म्युचुअल हुनु पऱ्यो नि. त्यो त्यो दिशाबाट काम गऱ्यौँ भने अनि सुरक्षा निकाय अनि यो जुन तपाईँले पोलिटिकल डाइमेन्सन अलिकति ल्याकिङ हो कि भन्नुभयो, मूल त्यहाँ हो. तर अब सुरक्षा निकायलाई त उसले पनि त हामीलाई चाहिँ सीमामा, जस्तो उदाहरणको लागि सीमामा हामीलाई कम्तीमा नेक्स्ट 5 इयर्समा हामीलाई 10,000 जनशक्ति चाहियो र यति इक्विपमेन्ट चाहियो भनेर त प्रपोजल त दिनु पऱ्यो नि त. अनि के थाहा त्यसपछि हिजो विद्रोही रहेका नेताहरूको दिमागमा वा भाषण मात्रै गरिरहेका नेताहरू, किनकि भाषण त थरी थरीका गर्नुपर्छ, सबै क्षेत्रमा गएर नेताहरूले घन्टौँ भाषण गरिरहेकै छन्, तर विषयगत कुरा र अलिकति विषय केन्द्रित भएर घोत्लिने त काम हामी कहाँ भएको छैन नि. त्यस कारण अहिले गृहमन्त्री बने पनि, जेसुकै मन्त्री बने पनि, त्यो बनिरहँदा सम्बन्धित क्षेत्रमा गइरहँदा सिस्टम के हो डेमोक्रेसीको भने, मान्छे दक्ष भएर त्यो काममा जिम्मेवारी तोकिने हो. तर हामी कहाँ के भयो कि त्यो बार्गेनिङको आधारमा र इन्टर्नल पार्टी ब्यालेन्स हुन्छ नि, त्यो ब्यालेन्स बनाउने आधारमा चाहिँ पद दिइएको हुन्छ. त्यस कारण ज्ञान, सिप र अनुभव र दक्षताको कमी हुने भएकोले सम्बन्धित सुरक्षा निकाय वा सम्बन्धित निकायले पनि, फेरि सुरक्षा निकाय मात्रै होइन, यहाँ त साइन्स एन्ड टेक्नोलोजीको पनि कुरा छ, यहाँ त अरू हेल्थदेखि लिएर तपाईँको अरू सबै मन्त्रालयहरूको इन्टर्नल कोअर्डिनेसन चाहियो. किनकि हामीले अघि पनि कुरा गऱ्यौँ, ह्युमन सेक्युरिटी त्यो भनेको त विशुद्ध सीमा मात्रै होइन र हार्डकोर सेक्युरिटी अर्थात् सुरक्षा निकायसित जोडिएको सेक्युरिटी मात्रै होइन. अहिले आएका इन्टरनेसनल च्यालेन्जेसहरूमा हेर्ने हो भने तपाईँको न्युक्लियर थ्रेट पनि हामीसित उत्तिकै छ, किनकि दुइटै न्युक्लियर पावरका बिचमा छौँ हामी. अर्को साइबर क्राइमको अहिले जुन बढ्दो खतरा बढिरह देखिरहेका छौँ, त्यो हिसाबले पनि हामी इक्विप्ड हुनु जरुरी छ, किनकि त्यो भनेको लोकल मात्रै होइन, त्यो एकैचोटि ग्लोबल च्यालेन्ज पनि हो. त्यहाँ यी डाइमेन्सनहरू पनि हेरेर नीति बनाउने काममा चाहिँ राजनीतिक दलहरूले कमसेकम भित्र नभए पनि बाहिर भएका दक्ष व्यक्तिहरूसित, थिङ्क ट्याङ्क र काम गरिरहेका मान्छेहरूसितको इन्ट्राक्सनले चाहिँ पोलिसी लेभलमा चाहिँ इनपुट लिन सक्नु. पोलिटिकल जो नेतृत्व छ नि त्यसले त्यो कुरै बुझ्दैन भनेर भनिन्छ, जसका कारण यो समस्या बारम्बार आइरहन्छ. त त्यस्तै खालको मानिस चाहिँ फेरि त्यो ड्राइभ गर्ने हैसियतमा पुग्छ अनि समस्या सिर्जना हुन्छ, फलत मुलुकको यो अभिगत भइरहेछ भन्ने दृष्टिकोण राख्छन् कि. अब त्यो पक्षलाई, त्यो पोलिटिकल विङलाई नि कसले सजेस्ट गर्ने, कन्भिन्स गर्ने र अनुकूल अवस्था सिर्जना गर्ने जसका कारण यो च्यालेन्जलाई सामना गर्न सकियोस्, ताकि सेक्युरिटी विङ पनि निर्धक्क होस् यो यो पार्टलाई. होइन, अब यो धेरै पहिलादेखि खास गरी शासन कलासित जोडिएको कुरा कस्तो छ भने, तपाईँ अर्थात् सक्षम मान्छेहरूले सोसाइटीका, कुनै पनि सोसाइटीका सक्षम मान्छेहरूले राजनीतिमा चासो दिएनन् भने नियति के हुन पुग्छ त भने, असक्षम व्यक्तिहरूबाट आउने समस्या नै रुल हुनुपर्छ तपाईँले, अर्थात् उनीहरूले तपाईँमाथि शासन गर्छन् भनिन्छ नि त. आज भने होइन, फिलोसफरहरूले उहिले भने. त्यस कारण हामीले डेमोक्रेसी अर्थात् जनताबाट निर्वाचित गर्नका लागि, यो सिस्टम ल्याउनका लागि यति सङ्घर्ष गऱ्यौँ, यति बलिदान दियो मान्छेले. त्यस कारण अहिले पनि के हो भने, अब जेनेरेसनल चेन्ज आइरहेको छ, आजको भोलि त हुँदैन, हुँदो रहेछ नि त. हामीले धेरै अपेक्षा गऱ्यौँ वा एकदमै सर्टकट खोजेर माओवादी पनि पछिल्लो समयसम्म आइरहेकै थियो र अझै पनि केही सर्टकट खोज्ने अर्थात् एक्सट्रिमिस्टहरू एकदमै छोटो बाटोबाट सबै कुरा ठिक पारिदिन्छौँ भन्ने सोच त समाजमा विद्यमान छ नि त. त्यसले नै हो खास गरी द्वन्द्व निम्त्याउने र त्यसलाई कन्ट्रोल गर्नका लागि अर्थात् त्यसलाई रूपान्तरण गर्नका लागि अहिले हामी प्रोसेसमा छौँ. त्यस कारण यसको त सबैभन्दा राम्रो पक्ष त तपाईँ र मैले यहाँ कुरा गरिरहेका छौँ, यो कुराको त्यति धेरै कति अर्थ हुन्छ आफ्नो ठाउँमा छ, तर यो सबै ठाउँमा भइरहनु पऱ्यो अर्थात् यो व्याप्त हुँदै जानु पऱ्यो र बढीभन्दा बढी अध्ययन, विश्लेषण र अनुसन्धान गरेर आएका कुराहरूलाई पोलिसीमा इनपुट लिने काम गर्नु पऱ्यो. अनि यो पार्ट बताइदिनुहोस् त, यो हाम्रो सोसाइटीले नि बडा शङ्काको रूपमा हेरिएका मानिसहरू नै यो सेक्युरिटी विङलाई सञ्चालन गर्ने कि पोलिटिकल तहमा त्यो ड्राइभ गर्ने हैसियतमा पुगेको हामीले बारम्बार देखेका छौँ. त्यसको कनेक्सन बाह्य तत्त्वसँग छ भनेर मान्छे खुल्याम भनिरहेछन् र त्यसैले नीति निर्माण गर्छ र त्यही मानिस नै त्यो हावी भइरहेछ. यो अलिक खतरनाक अवस्था भएन? हाम्रो जस्तो सानो मुलुकमा त्यस्ता खाले मानिसहरू हावी हुन्छन्, तिनैले ड्राइभ गर्छन् पोलिटिकल डिसिजन, तिनैले गर्छन् अनि त्यहाँ सेक्युरिटी विङ चाहिँ बडा निरीय जस्तो भन्यो त्यो पास हुँदैन, हरेक समस्याहरू सिर्जना भइरहेछ भन्छ. अब यो कसरी रोक्न सकिन्छ? इन्टरनेसनल प्र्याक्टिस के छ? एउटा शङ्काको दायरामा रहेको मान्छे, क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ रहेको मानिस खुल्याम भनिन्छ क्या? कतिपय मानिसको अब नाम लिन बडा अप्ठ्यारो हुन्छ. यो मान्छे चाहिँ कुनै विङसँग जोडिएको मान्छे हो, त्यहाँको भत्तावाला हो भनेर भनिएका मानिसहरू विभिन्न जिम्मेवार मन्त्री भइरहेका छन्, थप हुने सम्भावना र समग्रमा मुलुक ड्राइभ गर्ने हैसियतमा पुग्ने स्थितिमा पनि पुग्दैछन् भनेर उनीहरूको फ्युचर बडा सुन्दर छ भनेर पनि भनिएको छ. यो कसरी रोक्ने बताइदिनुहोस् त, किनभने राष्ट्रिय सुरक्षा विषयसँग जोडिएकातिर हामी नेसनल सेक्युरिटी थ्रेटको कुरा गर्छौँ, अर्कातर्फ त्यस्ता मानिस हावी भइरहेछन्. अब यो समस्या भएन छ,
समस्या छ तपाईले एउटा इन्टरनेशनल प्र्याक्टिस को कुरा गर्नु पनि यसको इन्टरनेशनल प्र्याक्टिस तर्फ हामी जानै हुँदैन एउटा त सधैँ छैन अर्को छ भने पनि त्यो हामीलाई काम लाग्दैन किनकि डेभलपिङ स्टेट अर्थात विकसित मुलुकहरू र कमजोर द्वन्द्वपछिका यस्तो अवस्थामा रहेका मुलुकहरूको सबैको व्यथा उही हो त्यो सबैको व्यथा के हो त भन्दाखेरि यस्तै यस्तै पात्रहरू र यस्ता प्रवृत्तिहरू र पावरफुल कन्ट्री अर्थात् छिमेकीहरू त्यो टाढा पनि हुनसक्छ र छिमेकमा पनि हुनसक्छ उनीहरूले यस्तै इन्स्ट्रुमेन्ट मार्फत काम गरिरहने हो त्यस कारण त्यस्ता व्यक्तिहरू राजनीतिमा हाबी हुने भइरहने खतरा जहिले रहन्छ र हिजोभन्दा आज त्यो कम भयो कि भएन डिग्रीमा र त्यो बढ्ने खतरा छ भने त्यो कुनै एउटा संरचना वा एउटा विज्ञ विशेषज्ञ वा बौद्धिक व्यक्तिको वा एउटा पत्रकार वा एउटा कुनै सेक्टरको मान्छेको काम होइन त्यो आम जनताले सचेत हुने कुरा हो त्यस्ता व्यक्ति यदि निर्वाचनमा जितिरहेका छन् भने त्यहाँ हराउनु पऱ्यो अरू सबै मिलेर पनि त्यस्तो एउटा व्यक्तिलाई हटाउनु पऱ्यो एउटा त्यस्तो तर पिपलको जुन लेभल छ नि त्यो हेर्दा त उसले विचार त्यो सेलेक्ट गर्न सक्ने छैन त्यसैका लागि त तपाईँ हामी अहिले कुरा पनि गरिरहेछौँ नि एउटा त यो स्टेप मान्नु पऱ्यो नि त नि मान्छे यदि मान्छे कति मान्छेले हेरिरहेछन् र कति सचेत भइरहेछन् भन्ने कुरा पनि आखिर तपाईँ हाम्रो यो माध्यमबाट तपाईँ हाम्रो कुराकानीको उपाध्येयता पनि त होला भनौँ न आशा गरौँ किनकि यही नै हो समाज विकासको एउटा क्रम पनि र त्यस्ता व्यक्तिहरू छन् भने मिडियाले पनि काम गर्नु पऱ्यो सिभिल सोसाइटीले पनि काम गर्यो र पोलिटिकल पार्टीभित्र सबै करप्सन सबै त्यस्तै छन् भन्ने पनि होइन किनकि स्पोइलरहरू बिगार्नेहरू त्यस्ता खालका मान्छेहरू त कम छन् नि त्यस कारण मेजोरिटीले यो कुरालाई चाहिँ व्यापक बनाउँदै लैजानु पऱ्यो त समग्रमा अहिले भन्दा नि यो जुन अवस्थामा मुलुक पदार्पण गरेका छ नि छिमेकी देशसँग एउटा देशसँग अलि सम्बन्ध धेरै बिग्रियो र बिग्रँदैछ अझै थप बिग्रँदैछ त्यसको चाहिँ बडा नराम्रो लामो समय त्यसको इम्प्याक्ट पर्छ भनेर भनिन्छ अर्कोतर्फ फेरि हाम्रो मुलुक क्रीडास्थल बन्न थाल्यो मैले अघि प्रारम्भ पनि अलिकति बताएँ काहीँ न काहीँ उत्तर दक्षिण पश्चिम यी मुलुकहरूका आफ्नो इन्ट्रेस्ट छन् त्यो चाहिँ क्रीडास्थल बन्यो यसको परिणाम कारण चाहिँ के भन्दा यहाँको जो पोलिटिकल नेतृत्व छ त्यसको नियतमा पनि खोट छ र अरू अरू पनि समस्याहरू त्यससँग जोडिया छ भनेर भनिन्छ अब बताइदिनुहोस् त यो पार्टलाई न्यूनीकरण गर्दै एउटा मुलुकको नेसनल एउटा परिस्थिति राष्ट्रिय एउटा सहज अवस्था सहजीकरणतर्फ मुलुकलाई पुर्याउने नेपाली जनलाई ढुक्क पार्ने त्यो ट्रिटमेन्ट भन्छ नि उपचार पद्धति चाहिँ के हुनसक्छ किनभने यहाँ चाहिँ सुरक्षाविद भएको हुनाले यो पार्ट पनि मानिसले बारम्बार प्रश्न गर्ने गर्छन् त्यो अनुत्तरित जस्तो देखिन्छ एउटा कुरा अब एकैचोटि नेपाली जनता ढुक्क हुने भन्ने कुनै मेकानिजम हामीसित त्यस्तो हुन सक्दैन किनकि यो निरन्तर सुधारको तर्फ अगाडि बढ्ने वा भनौँ न रूपान्तरणतर्फ अगाडि बढ्ने काम हो 200 वर्षको डेमोक्रेसीमा भएको लन्डनमा पनि तपाईँको भन्नाले युकेमा को लन्डनमा पनि तपाईँको हामी दिनदहाडै लुटपाटदेखि लिएर हत्या भएको देख्न देखिरहेको हुन्छौँ र अमेरिका जहाँ भनौँ न दुनियाँको अब एक थरीका लागि त त्यो ड्रिम नै छ होइन त्यस्तो सोसाइटीमा पनि विभिन्न खालका यस्ता गतिविधिहरू वा सुरक्षा थ्रेटहरू बढ्दै गएको हामी देखिरहेका छौँ त्यस कारण यो इन्टरकनेक्टेड कुराहरू पनि हो तर हाम्रो जस्तोमा जनतालाई अधिकार सम्पन्न तुल्याइसकेपछि अब के सिर्जना गर्नु पऱ्यो जस्तो एङ्गेज गर्नु पऱ्यो काममा अहिले यदि देशलाई जस्तो 7 प्रदेशमा 7 ड्रिम प्रोजेक्ट भनेर सबै सेक्टरको ल्याइँदैछ नि टुरिज्ममा इन्डस्ट्रीमा अनि हाइड्रोमा यो त कनिका छर्ने कुरा भयो अर्को किनकि त्योभन्दा पहिला एउटा 2000-1000 मेगावाटको नेसनल प्राइडको एउटा प्रोजेक्ट एक वर्षमा काम सकौँ न 2 वर्षमा काम सकौँ न 3 वर्षमा सकौँ न एटलिस्ट हामी नेक्स्ट 10 इयर्सको लागि लोड सेडिङमा रहने छैनौँ त्यसको लागि त भएका रिसोर्सेसहरूलाई केन्द्रित गर्नु पऱ्यो नि अनि दुईवटा गरेपछि लङ टर्ममा राखौँ फेरि प्रत्येक प्रदेशमा एक एकवटा हाइड्रो हामीले होइन प्रोजेक्ट चाहिँ मेगा प्रोजेक्ट गर्नेछौँ भन्ने त ठिक छ त्यो सुन्दा सबैलाई बराबरी बाँडे जस्तो पनि देखिन्छ तर त्यो बराबरी बाँडेर हामी परिणाम चाहिँ राम्रो ल्याउन तत्काल सक्दैनौँ त्यस कारण त्यस्ता प्रायोरिटीका कुराहरू त्यसरी जाने एउटा बाटो होला यो त डेलिभरीको बाटोमा भयो अर्को जुन इन्टर्नल र एक्सटर्नल डाइमेन्सन भन्नुभयो सेक्युरिटीका चुनौतीका त्यो बाटोमा म आउँछु त्यतापट्टि म के देख्छु भने खास गरी राजनीतिक स्थिरता नभएका मुलुकमा यो खालका गतिविधि भइरहन्छन् र फेरि हाम्रो कन्फ्लिक्ट भनेको चाहिँ धेरै समाजमा व्याप्त गरिबी कुपोषण र यी सबै कुराले मात्रै ल्याएको होइन यसको इन्टरनेसनल डाइमेन्सन पनि छ यो उठानसितै छ फेरि आज होइन यो 7 सालदेखि नै छ त्यस कारण 7 साल कि जाउँ त अब फेरि राणाकालमा पनि नभएको होइन होइन त्यतापट्टि तर यो कालखण्डभरि जुन हामीले देख्यौँ त्यसलाई रूपान्तरण गर्ने क्रममा यो आज सकिन्छ यसरी हात धोएर अब हामी यसबाट मुक्त भयौँ भन्ने अवस्था कहिले पनि आउँदैन राम्रो काम के हो त भन्दाखेरि समाजमा सोसाइटीको मेन्टालिटी पनि करप्ट बनाउनेतर्फ लाग्नु भएन करप्ट मान्छेलाई जिताउनका लागि जनताले ठिकै छ नि त भनिदियो भने त सोसाइटी पनि करप्ट हुँदै गएको भन्ने प्रमाण हुन्छ नि त बुझिन्छ नि त त्यसरी त्यस कारण सबै कुरालाई
निरुत्साहित गर्ने कामका पहलहरू सबै क्षेत्रबाट हुनु पर्यो. त्यो कुनै एउटा होइन, सिभिल सोसाइटी, मिडिया, तपाईँको शिक्षक, कर्मचारी सबै ठाउँबाट, अनि सुरक्षा निकाय पनि त्यसबाट असुतो छैन. त्यहाँभित्रै पनि राम्रा कुराहरू भइरहेका छन्, राम्रा व्यक्तिहरू छन्, क्वालिफाइड मान्छे छन्. हिजो झाँकडी गरेर वा आफन्त नातागोता वा कुनै एउटा शक्ति केन्द्रको सहायता लिएर माथि पुग्ने थियो भने अब कम्पिटेन्ट भएर आए, अब पारदर्शी हुँदै गयो, किनकि त्यहाँ मिडियाले पनि बोलिदिन्छ. त्यहाँ चाहिँ करप्सनको कुरा हो भने अहिले अख्तियारमा कुरा आउँछ कि भन्ने पनि छ. त्यस कारण यति त्यहीँ पनि आफ्नै कुरा होला, फेरि अख्तियारकै आफ्नै वेदना छ, फेरि त्यो कति पारदर्शी छ र त्यहाँ भएका व्यक्ति के गरिरहेछन् भन्ने पनि एउटा पाटो होला. तर थोरै भए पनि मेकानिजम त बनेका छन् नि क्रियाशील बनाउनका लागि, कोड छ. त्यस कारण यी सबै मेकानिजमहरूलाई क्रियाशील गर्दै जाँदा, न्यूनीकरण गर्दै जानेतर्फ मात्रै हामी जान सक्ने. एकैचोटि इम्युन बनाएर एकदमै प्रतिरोधक भयौँ हामी, अब हामीलाई कसैले प्रभाव पार्न सक्दैन, हाम्रो समाजमा खलल ल्याउन सक्दैन भन्ने चाहिँ होइन. नयाँ नयाँ खालका चुनौती आइरहन्छन्, त्योसित त्यही समय सापेक्ष भएर चुनौतीलाई एड्रेस गर्ने गरी हामी तयार हुनु र त्यसका लागि तयार गर्ने योजना बनाउनुभन्दा बाहेक अरू छैन. र यो जुन पाटो सुरक्षा निकायमा वा शासन संयन्त्रमा तपाईँले प्रभावको कुरा गर्नुभयो, यो भनेको आर्थिकसित जोडिएको कुरा हो. देशको अर्थव्यवस्था बलियो हुने बित्तिकै तपाईँको विकास क्षेत्रमा 2 करोडको स्कुलको बजेटको लागि तपाईँ अर्कोको एम्बेसी धाउनु पर्दैन, र त्यो एम्बेसीले पार्ने प्रभाव पनि न्यूनीकरण गर्छौँ हामी. र सरकारले, म त यो भन्छु, यही सरकारले सक्छ भने प्रत्यक्ष रूपमा यसरी एम्बेसी मार्फत हुने लगानी चाहिँ रोक्नुपर्छ. र अनि बल्ल एक थरीको चेत खुल्छ कि हामी एम्बेसीको चाकरी गरेर वा एम्बेसीमा धाएर विकास क्षेत्रमा ल्याउने पुल, स्कुल आदि इत्यादिका लागि हाल्ने बजेटले त्यो प्रभावलाई हामी घटाउनतर्फ अगाडि बढ्यौँ. र त्यो जनताले पनि भन्नु पऱ्यो, नभए हामी जनतालाई पनि जनता भनेको महान हुन् सधैँ भनिरहने, महान नहुने फेरि मेन्टालिटी चाहिँ करप्ट हुँदै जाने हो भने त्यो पनि हामीले ध्यान दिनु पऱ्यो. उदाहरणको लागि तपाईँको गाउँमा, मेरो गाउँमा स्कुलको लागि कुनै एम्बेसीमा हामीले 5 करोड हालिदिनु पऱ्यो भनेर निवेदन हाल्न हामी तयार हुन्छौँ भने त्यो के अनि त्यहाँ सबै नेताले मात्रै गरिरहेछ? जुन त्यो पहलकदमी गर्ने मान्छे छ, इन्डिभिजुअलको काम मात्रै हो त्यो? किन जनता सचेत भएर त्यसको काम नरोक्ने त? त्यस्तो काम हामी आफै बनाउँछौँ, नभए जुन अवस्थामा हाम्रो दक्षता हो, हाम्रो क्षमता हो, समाजको, देशको, त्यही अनुसार हामी पढौँला नि त भन्ने कुरा पनि त सोसाइटीले पनि त रेजिस्टेन्स बढाउनु पऱ्यो नि त, रेजिलियन्स बढाउनु पऱ्यो नि. त्यसमा पनि हामी यस्ता भूकम्प, त्यसपछि हामीले नाकाबन्दी, यो खेपिसकेपछि हामी त्यो कुराबाट सचेत हुनु पर्दैन समग्र नेपालीले? त्यस कारण त्यो रेजिलियन्स बढेको छ, त्यो राष्ट्रिय क्षमता बढेको छ, त्यसलाई कायम राख्नुपर्छ. र विगतमा यस्ता पोलिसीहरू जहाँ लुपोल छन्, पालहरू बनेका छन्, कमजोरीहरू देखिएका छन्, त्यसलाई ट्याप अर्थात् बन्द गर्नु पऱ्यो. हाम्रो राष्ट्रिय सुरक्षा संयन्त्रको कुरा गर्दा एउटा नेपाली सेना छ, अर्को नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभाग, यो 4 जुन सुरक्षा संयन्त्र छ नि, यिनीहरूलाई प्राप्त हुने, यिनीहरूलाई उपलब्ध साधन स्रोत र जनशक्तिको कुरा गर्दा हाम्रो नेपालको लगभग 2,80,00,000 नेपाली जनका लागि यो संयन्त्र र त्यो तागत र इक्विपमेन्टको पार्टमा हेर्दा नि यो यथेष्ट छ कि अथवा यसमा थप हामीले धेरै गर्नुपर्ने एज अ शासक पक्षले, खास गरी रुलरहरू, फेरि पनि पोलिटिकल विङ निर्णायक तागत त्यही नै हो, त्यसले थप त्यसको सुविधा अर्थात् त्यसलाई वेल इक्विप्ड बनाउने, त्यसलाई थप आधुनिकीकरण गर्दै अघि बढ्ने दिशातर्फ हुनुपर्ने, के तपाईँ के देख्नुहुन्छ यो पार्टमा, यो 4 विङको? होइन, बोली र व्यवहारको तादात्म्य भन्छौँ. हिजो प्रचण्डजी रिबेल लिडर भएर विद्रोही नेताबाट को हैसियतले सिंहदरबारमा, बालवाडारमा पहिलोचोटि आउँदा उहाँले नेपाली सेनालाई 20,000 जानुपर्छ भन्नुभएको थियो. हिजो कहिलेकाहीँ बोलिदिन्छन् नेताहरूले, त्यो के माइन्डमा बोल्नुभयो, किनकि उहाँको बोलीको यसै पनि धेरै ठेगान हुँदैन, वा धेरै नेताहरूको पनि हामीले त्यस्तो देखिरहेको छौँ, एक्सपोज भइरहेछन् निरन्तर. त्यो पाटोमा त अब कति कुरा गरौँ, तर त्यस्तो माइन्डले बोलेर भएर, अब अहिले उहाँको पार्टी पनि सरकारमा छ, के हो त के नेपाली सेना त्यसरी झार्नुपर्ने संरचना हो? पक्कै पनि उहाँले त एउटा जे माइन्डमा बोल्नुभयो त्यो आजको रियालिटी होइन. त्यसो हुँदा नेपाली सेनाबाट सुरु गरेँ मैले, किनकि यो रक्षा मन्त्रालय अन्तर्गतको छुट्टै सबभन्दा ठुलो एउटा मुख्य संरचना हो र नेपालको सबैभन्दा पुरानो र सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा ठुलो संरचना पनि हो. फेरि त्योभन्दा ठुलो संरचना हामीसित छैन र त्योभन्दा पुरानो पनि छैन. त्यसकारण त्यसको राइट साइजिङको डिबेट पनि हामीले गऱ्यौँ, किनकि समायोजनको क्रम हुँदा वा यी विभिन्न कुराहरू भइदा रक्षा मन्त्रालयको पुनर्संरचना, रक्षा मन्त्रालयसित आर्मीको सम्बन्ध, यो दोहोरो सम्बन्ध र त्यसलाई इक्विप्ड बनाएर कसरी सिभिल मिलिट्री रिलेसन्स अर्थात् नागरिक र सेनाको सम्बन्ध कसरी राम्रो बनाएर लैजान सकिन्छ लोकतन्त्रमा भनेर थुप्रै कुराहरू भए. र अहिले हामी पुगेको निष्कर्ष के हो भने, आगामी यो सङ्क्रमणको काम सकेर एउटा इस्टाब्लिस डेमोक्रेटिक सेटअपभित्र नजाँदा स्थानीय, प्रदेश र सङ्घको चुनाव भएर हामी पेरियोडिक इलेक्सनको एउटा फेजसम्म नजाँदा हामीले राइट साइजिङको कुरा उठाएर यसलाई डाउन साइजतर्फ सोच्नु हुँदैन.
र बढ़ सके समयलाई पीस टाइममा अर्थात् शान्तिकालमा कसरी बढी भन्दा बढी विकासको काममा लगाउन सकिन्छ त्यो पाटोमा अहिले नीति बन्नुपर्ने हो यो राष्ट्रिय सुरक्षा नीतिको त्यो कम्पोनेन्टले अर्थात् मिलिट्री पाटोलाई चाहिँ यसले डिल गर्छ गर्नुपर्ने हो त्यतापट्टि हो अरू सुरक्षा निकाय जो तिनवटै गृह मन्त्रालय अन्तर्गत छन् त्योमध्ये अब पुलिस राष्ट्रिय पुलिसको रूपमा रहने भन्दा पनि प्रदेशमा जाने हामी संरचनामा जाने भन्दैछौँ त्यसो हुने बित्तिकै सङ्ख्याको कुरा चाहिँ सङ्ख्या बढेर जान्छ तर त्यो प्रदेशको सुरक्षा थ्रेट र त्यहाँको आवश्यकता अनुसार हो हामीले निर्धारण गर्ने त्यस कारण अहिले नै ठ्याक्कै यति सङ्ख्या र यसरी इक्विप त हुनै पर्यो किनकि त्यो समय सापेक्ष टेक्नोलोजीहरू चेन्ज भइरहेका हुन्छन् हिजोको टेक्नोलोजी आज काम गर्दैनन् र हिजोको मानसिकता र ट्रेनिङले पनि हुँदैन त्यस कारण त्यो इक्विप्ड भनेको ट्रेनिङको मार्फत पनि दक्ष बनाउँदै जाने कुरा पनि त्यहाँ जोडिन्छ र जहाँसम्म अघि पनि कुरा आयो हाम्रो आर्म्ड पुलिस फोर्स यस्तो सेक्युरिटी फोर्स हो जसको भूमिका अझै बढ्दैछ र हामीले दिएको म्यान्डेटका हिसाबले पनि इन्डस्ट्रियल सेक्युरिटी र बोर्डर सेक्युरिटीकै हिसाबले पनि उसको सङ्ख्या बढाउनु पर्ने देखिन्छ पहिलो कुरा र सङ्ख्यासितै फेरि दक्षता पनि बढाउनु पर्यो तालिमहरू हुनु पर्यो अध्ययनका लागि तालिम केन्द्रहरू बनाउनु पर्यो र इक्विपमेन्ट पनि चाहियो बोर्डरमा जानका लागि सिम्पल त्यही वकी टकी वा अरू सिस्टमले काम गर्दैन त्यहाँ र बोर्डर म्यानेजमेन्टको पाटोमा क्लब गरेर त्यसलाई जोडेर अनि अगाडि बढाउनु पर्यो त्यो पाटोमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई र जहाँसम्म लाग्छ राष्ट्रिय अनुसन्धान त्यो अनुसन्धानको सबैभन्दा डिफङ्क्ट अर्गनाइजेसन हामीले भन्ने गरेका छौँ र यही अवस्थामा यो संरचनाले काम गर्न सक्दैन र त्यसलाई प्रत्यक्ष रूपमा गृह मन्त्रालयले अब रिफर्म गरेर लैजानुपर्छ र त्यसको संरचना राज्य स्तरमा कसरी काम गर्छ र त्यो कसरी आर्मी र सशस्त्रसित कम्पेटेबल भएर इन्टर लिङ्क्ड भएर काम गर्छ र राजनीतिक दलको अर्थात् सत्तामा पुगेको पार्टीको भर्ती केन्द्रका रूपमा होइन कि क्वालिफाइड किनकि सबैभन्दा दक्ष जनशक्ति चाहिने भनेको इन्टेलिजेन्स हो किनकि त्यो भनेको त फ्रन्ट लाइन हो नि सबैभन्दा पहिला किनकि हिजो राज्यको सुरक्षा निकायहरू सबैभन्दा कमजोर द्वन्द्वकालमा देखिएको के कारणले हो त भन्दाखेरि इन्फर्मेसनको ल्याकिङ माओवादी परिचालन भएको नजिकै पुगेकोसम्म थाहा नपाउने वा उनीहरूभित्रको इन्फर्मेसन उनीहरूसित सजिलै पुग्ने कारण त त्यही थियो नि त्यस कारण इन्टेलिजेन्स कमजोर हुनु भनेको बाँकी पछाडिका कुराहरू सबै कमजोर हुन्छन् त्यो अनुसार नीति बन्छ किनकि त्यसमा बेस्ट भएर हो नि त नीति बन्ने त रणनीति बन्ने त त्यो नै गलत छ भने त त्यो अनुसारको बनेको नीतिले त पार लाउँदैन हामी लक्ष्य मिट गर्न सक्दैनौँ न त्यसलाई सूचना सङ्कलन र त्यसको विश्लेषण विश्लेषण अनि नीति बनाउने हो त्यस कारण त्यो सबैभन्दा इक्विप्ड भएर बस्नुपर्ने अर्गनाइजेसन हो जुन अवस्थामा छ यसै अवस्थामा त डिसमेन्टल गर्दैन केही हुँदैन भन्ने हामीले हिजो भन्यौँ तर त्योभन्दा पनि यसलाई यसको रिअर्गनाइज गरेर यसलाई लैजानुपर्छ तपाईँ सिभिल मिलिट्री रिलेसनको जो हामी कुरा गर्दै थियौँ अघि सन्दर्भमा सिभिल र मिलिट्री बिचको रिलेसन चाहिँ त्यो विगतदेखि सरसर्ती यसो अहिले पछिल्लो अवस्थासम्म हेर्दा बिचमा कुनै बिग्रेको जस्तो देखिया फेरि अलिकति राम्रो भएको जस्तो अनि नेपाल एक समय यस्तो थियो कि 273 वर्ष अगाडिको इतिहास हेर्दाखेरि आजको जति क्षेत्रमा नेपाल छ यसको ठ्याक्कै दोब्बर जस्तो थियो पछि फेरि घुमेको जस्तो स्थिति त्यही सुरक्षा निकाय त्यही राष्ट्रिय सेना त्यसले त्यो रूपमा चाहिँ एउटा पिपुलसँग गुड रिलेसन राखेर त्यसरी विस्तार गरेको स्थिति पछिल्लो समयमा फेरि घुमेको स्थिति त्यो भीमसेन थापाको सुगोली सन्धि प्रसादको स्थिति हेर्दा यस्तो देखिन्छ यो सिभिल र मिलिट्रीको रिलेसन चाहिँ कस्तो देखिया छ पछिल्लो अवस्थामा हेर्दा एउटा यो राज्य विस्तारको क्रममा जनतासित राम्रै सम्बन्ध थियो भन्ने पनि हुँदैन किनकि सेना अगाडि बढ्नु पर्यो त्यहाँ आफ्नो नियन्त्रणमा राखिराख्नु पर्यो नियन्त्रणमा राखिराख्नका लागि पनि त्यहाँका जनता सबै जितेको शासकको पक्षमा उभिने नहुन पनि सक्छ त्यस कारण त्यो कोअर्सिभ नै हुन्थ्यो त्यो बेला चाहिँ राज्य भनेको र सुरक्षाको त्यति बेलाको कन्सेप्ट भनेकै सेनाले सुरक्षा दिन्छ र सीमा सुरक्षा गर्छ र त्यो सीमाको सुरक्षा भएपछि त्यहाँभित्रका जनता सबै सुरक्षित हुन्छन् उसले नै दिने हो जे जति छ त्यसैलाई नै सुरक्षा मान्नुपर्ने अवस्था थियो तर अहिलेको गैर परम्परागत सुरक्षा अवधारणाभित्र बढीभन्दा बढी कुरा के छन् भने जनता अधिकार खोजिरहेका छन् फ्रिडम खोजिरहेका छन् विभिन्न प्रकारका बोल्ने फ्रिडम भोटको चुनावको तपाईँको अनि त्यसपछि चाहिँ रोजगारीको यी सबै कुराको त्यस कारण यो फ्रिडमहरूको एक्सपिरियन्स र अनुभव र अनि योजनाहरू बनाइरहँदा सुरक्षा नीति पनि चेन्ज भएर आयो र योसित सेनाले आफ्नो व्यवहारलाई चेन्ज गर्दै जानुपर्ने पनि इन्टरनेसनल प्र्याक्टिस हो हामी कहाँ पनि भयो र खास गरी बिचमा लोकतान्त्रिकरण भन्ने शब्द ल्याएर हामीले धेरै टाउको दुखायौँ तर त्योभन्दा पनि व्यवसायीकरण प्रोफेसनलाइजेसनलाई चाहिँ बढाउनु पर्ने कुरा हो मानवाधिकारसित को सम्मान गर्ने र पिस टाइममा अहिले जुन अवस्थामा हामी जाँदैछौँ यसमा चाहिँ
सबभन्दा प्रायोरिटीको काम भनेको आर्मीको लागि अझै पनि प्रायोरिटीको काम चाहिँ केही समयको लागि डेभलपमेन्ट हो र त्यो हुने बित्तिकै जनताको मन जित्ने काम हुन्छ जस्तो भूकम्पको रेस्पोन्ड गर्दाखेरि प्रिपेयरनेस त हामीसित सेनालाई हामीले वा सशस्त्र यिनीहरूलाई धेरै हामीले यस्तो डिजास्टरहरू क्राइसिसहरूको लागि प्रिपेयर गर्ने त हामीसित इन्स्टिट्युसन थिएन ट्रेनिङ सेन्टरहरू वा त्यहाँबाट ट्रेन भएर आएको म्यान पावर पनि त्यहाँभित्र पनि धेरै थिएन तर पनि राष्ट्रको सेवा गर्नको लागि ज्यानको बाजी राखेर हिँडेको भनेर उनीहरूले जे काम गरे नि त्यो काम पहिलोचोटि गर्ने मौका पनि पाएँ त्यो स्केलमा र मन जनताको मन जित्ने अवसर पनि पाएँ त्यस कारण हिजो बिग्रेको छवि बिग्रेको भनेको द्वन्द्वकालमा मानवाधिकार हनन भयो कोल्ड ब्लडदेखि लिएर विभिन्न रेपका घटनादेखि लिएर जे खालका थिए ती सबै घटनाक्रमहरू त बिस्तारै कम पनि भयो नि त अहिले अहिले विश्वास बढ्दो छ त्यस कारण अहिलेको नागरिक सेना सम्बन्ध भनेको समुद्र भएको एकअर्कोप्रति सम्मान र व्यवहार मिल्दै गएको अवस्था हो अब अझै यसलाई त्यो सुरक्षा निकायलाई बलियो बनाउनका लागि र अझै त्यसका पारदर्शी हुनु पऱ्यो त्यसको कल्याणकारीको त्यहाँको बजेटदेखि लिएर तमाम कुरा छ नि र खास गरी उनीहरू समाजभन्दा अलगै दुनियाँमा बसिरहने भएकोले किनकि प्रत्यक्ष समाजसितको सरोकार हुँदैन पुलिसको त डे टु डे सम्पर्क हुन्छ अरू निकायहरूको फेरि पनि हुन्छ तर यो अलगै भएर काटिएर बस्नुपर्ने भएकोले उसलाई सुविधाबाट पनि वञ्चित गर्नुपर्ने भएन थप सुविधा पनि दिनु पऱ्यो आकर्षित पनि बनाउनु पऱ्यो त्यो पेसाको लागि युवाहरूलाई तर सँगसँगै समाजसित गर्ने व्यवहारको लागि फेरि नत्र हामीले फेरि उही जहाँ जहाँ आर्मी ब्यारेक छ त्यहाँ त्यहाँ समस्या देखिने खालको विभिन्न खालका समस्याहरू आउने गरेका छन् नि त्यो समस्या आउने गरी त्यहाँ म्यान पावरलाई चाहिँ हामीले ट्रेन गरेनौँ भने जस्ताको त्यस्तै छोडिदियो भने फेरि पनि नागरिक र सेनाको सम्बन्धमा चाहिँ चिसोपना रहिरहने र हिजो ट्याबु भनेर बनिरहन्थ्यो के न हो यो भनेको अर्थात् ड्रेसैदेखि डराउने होइन एकजना दुईजना ड्रेसमा हिँडेको मान्छेसित बोल्नै डराउने वा सोधिहाल्यो भने हप्काउने शैलीमा मात्रै सोध्ने त्यो जुन थियो नि हिजोको नेचर त्यो चेन्ज भइरहेको छ र त्यो हुनुपर्छ र इन्टरनली पनि फेरि माथिल्लो र तल्लो तहमा हुने व्यवहार छ नि त्यो व्यवहारमा पनि समानतातर्फ उन्मुख हुनु जरुरी छ नत्र त्यो बोलीचालीमा पनि कोअर्सिप र हायरार्की जुन मेन्टेन गर्ने नाममा बनाइएको व्यवहार छ त्यो व्यवहार लोकतन्त्रको समयमा लोकतन्त्र सम्मत हुँदैन त्यस कारण लोकतान्त्रिक सुपरभिजन अर्थात् डेमोक्रेटिक ओभरसाइट जुन भन्छ नि सेक्युरिटी फोर्सको खास गरी आर्मीको त्यो ओभरसाइटभित्र चाहिँ बोली व्यवहार अनि संस्कार यो सबै कुराले चाहिँ पनि आधुनिक हुँदै जानु जरुरी छ जसमा चाहिँ हिजोको व्यवहारको गन्ध आउनु भएन त्यो आउने बित्तिकै जनताको विश्वास जित्ने वातावरण बन्छ त्यो हिजोको त्यो द्वन्द्वकालको कुरा गर्दा नि त्यो तिन खाले मान्छे देखिन्छ कि एउटा चाहिँ आदेश दिनेछ अर्को त्यही कारवाही गर्नेछ अर्को फेरि त्यसलाई चाहिँ अर्को ढङ्गको मानिस छ जो चाहिँ द्वन्द्वमा प्रत्यक्ष इन्भल्भ छ र अपराध गरेको छ तर त्यसको ठ्याक्कै पिल्सिँदाखेरि सामान्य मानिस पिल्सिएको देखिन्छ आदेश दिनेलाई पनि केही भएको देखिँदैन यो वा त्यो जस्तो टाउको मूल्य तोक्ने काम गर्यो कसैले कसैले आदेश दिने काम गरेका छ अब अहिले केही मानिस चाहिँ विदेशमै पनि जस्तो सेनाको एकजना कुमार लामा सम्भवतः हुन्छ उहाँको नाम त्यही कुमार लामा हो क्यारे बेलायतमा उहाँ एउटा त्यस्तो अवस्थामा बसिरहनु भएको छ तर यो घटना नि यो इन्टरनेसनल एउटा त्यसरी आकर्षित हुँदो रहेछ अनि फेरि त्यो पीडित हुने चाहिँ त्यही बिचको मान्छे पऱ्यो यो कसरी म्यानेज गर्ने भन्नुहोस् त यो व्यवस्थापनको कुरा पार्टलाई कसरी हेर्ने हो यो यसको पनि हामीसित जुन हामीले सङ्क्रमणकालीन न्याय भनेर सिस्टम बनायौँ यो सिस्टमभित्रै छिर्ने हो किनकि अघि पनि भने मैले दुईवटा पक्ष घटनाक्रम कस्तो छ त्यो घटनाक्रमका लागि मान्छेलाई चाहिँ बसाएर दुइटै तर्फबाट र सकेसम्म उपलब्ध भएका गवाहहरू प्रत्यक्षदर्शीहरूलाई चाहिँ राखेर हामीले कुरा गऱ्यौँ भने मानिस हो मानिसको पक्षमा हिजोको घटनाक्रमलाई लिएर आज एक त यसै ढिलो भइसक्यो यो सङ्क्रमणकालीन न्याय पनि यति ढिलो सुरु गर्नुपर्ने र यसलाई इम्प्लिमेन्ट गर्ने कुरा होइन सम्झिनुभयो भने पहिलोचोटि पहिलो निर्वाचनपछि माओवादी नेतृत्वको सरकार भन्दा यो समग्र काम हामी छ महिनामा सिद्ध्याउँछौँ भनेर दलहरूले वा त्यति बेला अब ठुलो पार्टी भएकोले माओवादीले पनि अरूले पनि भने र खास गरी त्यो विस्तृत शान्ति सम्झौताको स्पिरिट पनि त्यो थियो कि यो चाँडोभन्दा चाँडो यो काम सक्ने भन्ने थियो छ महिनामा त सकिँदैन हामीले भनिरहेका थियौँ त्यो क्षेत्रमा अलिकति पनि अनुभव भएका वा अध्ययन गरेका व्यक्तिहरूले तर राजनीति नेतृत्व त्यति बेला पनि इमेच्योर कुरा गरिरहेको थियो अव्यवहारिक कुरा गरिरहेको थियो जस्तो हामी त्यो समायोजनको काममा लागिरहँदा तिन महिनामा यो काम सक्नुपर्छ उहाँहरूले भनिरहनु भयो अनि त्यो त सम्भव थिएन साढे तिन वर्ष त मिनिमम लाग्यो किनकि त्यहाँ त राजनीतिक विषयहरू थिए त्यस कारण सङ्ख्या मापदण्ड विभिन्न निर्धारण गर्नुपर्ने थियो त्यस्तै अहिले पनि हो यो निर्धारण गर्नका लागि एकचोटि फेरि पनि बस्नुपर्छ र छलफल गर्नुपर्छ र त्यसका लागि कुनै मेजर फोर्स बाहिर बसेर हुँदैन अहिले पनि जे फुलफ्लेज्ड हामी संविधान लागू गरेको अवस्थामा त छैनौँ त्यस कारण यो प्रतिपक्षको व्यवहार गरिहाल्ने र सत्तापक्षको व्यवहार गरिहाल्ने मेन्टालिटीमा राजनीतिक नेतृत्वले जानु हुँदैन किनकि हामी लास्ट फेज अफ द ट्रान्जिसन भन्छौँ यो लागू गर्ने क्रममा त्यहाँ छौँ किनकि संविधान कार्यान्वयनको पाटो पनि त्यतिकै महत्त्वपूर्ण छ र यही कुरा रिफ्लेक्ट हुने हो त्यहाँ
कसरी हामी यो संक्रमणकालीन न्यायको कुरा तपाईले भन्नुभयो नि शीर्षबाट आदेश दिने बीचमा थप आदेशलाई पालना गर्नका लागि अगाडि बढ्ने र अन्तिममा त्यहाँ चाहिँ कार्यान्वयन गर्ने व्यक्ति चाहिँ त्यो मात्र ट्र्यापमा पर्ने हो भने त्यो दुईटैतिरको त्यही मात्र ट्र्यापमा पर्छ त्यसकारण त्यो संक्रमणकालीनको न्यायको सिद्धान्त होइन त्यस अनुसार चाहिँ लिमिट कहाँसम्म छ त्यसको त्यो लहरो तान्दा पहरो भनेको सबै जाने पनि त्यो होइन सबै मुक्ति पाउने ब्ल्याङ्केट एमनेस्टी पनि होइन तर शान्त अवस्थामा भएका अर्थात् हुन्छ नि त्यस्ता घटनाक्रमहरू र गम्भीर खालका घटनाहरूको बारेमा बसेर छलफल गरेर समुदायगत र सम्बन्धित जिम्मेवार निकायका व्यक्तिहरू त्यहाँ बसेर उपस्थित भएर त्यो घटनाको बारेमा सल्लाह गरेर अब हामी यो सङ्क्रमणकाल एकचोटिका लागि जान जानुभएको भन्दा पनि जान जान र अनजानमा कति गल्ती भएको छ त्यसको डिग्री छुट्याएर अब अगाडि बढ्नका लागि हामीले केले हाम्रो समाजलाई अर्थात् हामीलाई राम्रो गर्छ त भन्ने कुरा चाहिँ नै सत्य निरूपण हो र त्यसले चाहिँ मेलमिलापको लागि बाटो खोल्दछ र सत्य निरूपण तथा मेलमिलापको चाहिँ इन्टरनेसनल प्र्याक्टिस पनि अगाडि बढेको छ हस् धन्यवाद धन्यवाद जी आदरणीय दर्शक बिन्दु उहाँहरू डाक्टर दीपक प्रकाश भट्ट एउटा सुरक्षाविद म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार